श्रीमद् भगवद गीता आदर्श गीता अध्याय 13 प्रकृति पुरुष रचेतना अर्थात विचार योग। यो चेत्रज्ञ तथापि ज्ञेय कसरे कस्तो चले को यहाँ इच्छा एक विशेष बूझ न सकूं के हो कसो हो सदा कस्तो हो पर को तथा प्रकृति को यो चेतना का पर मेरो चाह छ दिव्य जान्नु अहिले अर्को कसो सुन्दरा कुन्ती पुत्र शरीर क्षेत्र नरमा क्षेत्रज्ञ जान्ने भयो तिम्रो प्रश्न जवाफ एक यही हो क्षेत्रज्ञ क्षेत्री बन्यो ज्ञातामय बुझयो शरीर प्रणको विज्ञान विद्या भनी जसले बुझ्छ शरीर देह तनयो बन्ने छ ज्ञानी उही एउटा कार्य महत्त्वपूर्ण छ यहाँ सम्पूर्ण चिन्ने तर ज्ञातालाई परेन भन्नु यसरी गर्ने छ सम्बोधना के हो कर्म सकाम क्षेत्र सबके उत्पन्न के गर्दछ ज्ञाता माझ प्रभाव पर्छ कसरी इत्यादि संक्षेप छ ज्ञाताको गुणगान बढन रह्यो केले बनेको यहाँ हे पार्थे अब सुन्नु भन्छु म यहाँ त्यो ध्यान देऊ ममा ज्ञाताको ऋषिले त ग्रन्थ भरिमा व्याख्यान व्याख्या गरी त्यस्तै वैदिक ज्ञानका विषयमा वेदान्त चर्चा छ नि त्यस्तै वैदिक ज्ञानका विषयमा वेदान्त चर्चा छ नि ज्ञाता कर्म विशेष सूत्र सबले सम्पूर्ण जो बाँधिए कामैको छ विशेष ज्ञान गुणयो वेदान्तमा लेखिए हाम्रो कर्म छ अन्त 5 विषया संक्षेप संसारमा इच्छा द्वेष समष्टि दुख सुखै बाधा बने कर्ममा पंचीभूत समान हुन् प्रकृति का अव्यक्त सारा मना त्यस्तै क्रोध घमण्ड रोष भरिए बैरी बन्यो जीवन सर्वे सम्झनुहुन्न बुद्धि कहिले धोका दिने हो कहाँ जस्तो प्रेम र भाव छैन मनमा मान्छे रह्यो पो कहाँ आफ्नो धैर्य बुझेर लक्षण कसो आफै बुझेको दिन त्याग्दा लोभ विशेष आश मनका मान्छे बने रङ्गिना यी बाहेक सबै कुरा भुवनका अज्ञानका छन् घरा गोपी ज्ञान विशुद्ध शुद्ध जगको भन्दैछु सुन्दै गर
खाली होस् अभिमान आत्मा मन को, जो शून्य छन् आखिर मान्छे माझ बनो सदा सरलता सम्बन्धका खातिर। सुयोगै गुरुका पर्या शरणमा आक्रोश त्याग्दै पर, आफ्नो प्रेम पवित्रता र थिरता राख्नै सके सुन्दर। इच्छा भौतिक को नहोस् न जनको, स्वीकार शून्यै गरौँ खोजी गर्न सकून् दर्शन गरी एकान्त बस्दै रहूं। वैराग्यम र उपासना जमिनमा आचार्यका ज्ञानले, झुट्टा मान घमण्ड त्याग्नु मनुले छोड्दै अहंकार हे। झुट्टा मान घमण्ड त्याग्नु मनुले छोड्दै अहंकार हे। वृद्धा बाल समान शुद्ध भवले जन्जाल पारै गरी, एउटै देख्न सकून् दुःख सुखै राम्रो नराम्रो पनि। यसको अर्थ समान सह्य सहजै होस् न मान्छे सधैँ, बस्दै शुद्ध समान चित्त तलमा सत्भक्ति गर्नु सधैँ। खोजी सत्य गरेर नित्य मनमा सन्तान पत्नी पर, ज्ञानैको अनुभूति होस् न मनुमा संसार एउटै घर। चिन्ता कै न बनोस् न मानिस कहाँ, निर्वाण आफै गरी गर्नै भक्ति सको सदा कलमले बाढेर विद्या हरि। खोजी सत्य गरेर दार्शनिक के बन्दै बने मान्दछु, भक्तै होस् न पवित्र मान गरिए राम्रो भयो भन्दछु। राम्रो खोज छ सत्यको भुवनमा, अज्ञान छोड्दै गई ज्ञानी भौतिकवाद त्याग्दछ सधैँ संसार आफ्नै भनी। जान्नै पर्छ विशेषको विषयमा भन्दै रहेको म छु, आत्मा ब्रह्म प्रभाव के छ मनुमा संक्षेपमा बुझ्दछु। जो आस्वादन नित्य अमृत सरी लाग्छौ जपैका पछि, मेरो ब्रह्म अधीन अमृत सरी लक्ष्मी रमा झै बनी। फैलेको शिर हात पाउ हररे सर्वत्र आँखा भए, त्यस्तैमा अनुहार कान जसरी भूलोकमा फैलिए। जीवा पालन गर्छ हो त हरिले सम्पूर्ण स्वामी बने, माता मूल भएर यो प्रकृतिमा आशा जगाइरहे। माता मूल भएर यो प्रकृतिमा आशा जगाइरहे।
प्राणी भीत्र तथापि बाहिर हुँदै विश्वास राख्दै गई आशातीत भए चराचर सबै भुल्नेछ विद्या पनि मान्छेको छ कठोर इन्द्रिय बन्यो त्यो देख्न सक्दैन यो सानो सूक्ष्म भएर बस प्रभुजी जीवात्मा भित्रै रह्यो टाढा होस् न समीप जीव जनमा आत्मीय उस्तै बनी गर्ने छन् अनुभूति प्रेम पथको टाढा भए तापनि एकाएक बसेर एक सगले छुट्टै छुटा देखिए छुट्टै होइन कृष्ण एक सबको जीवात्मामै भेटिए कर्ता पालन हो विभाजित जसो सर्वत्र देख्दा पनि हो श्री कृष्ण अनेक एक सबको छुटेर बस्दा पनि जेठा खास प्रधान स्रोत भगवान कर्ता सबैका भए तारा सूर्य प्रकाशमान पहिले जो ज्योति साथै थिए राम्रो संग स्वभाव बुझ्दछ उही श्रद्धा तथा भक्तिले श्रद्धा पूर्वक क्षेत्र गेय उसले बुझ्ने भयो ज्ञानले हो उत्पादन ठानिए प्रकृतिका आत्मा विकारी परा जीवात्मा र अनादि बुझ्न सकिए श्री कृष्ण हो आखिरा जीवात्मा छ अनेक कारण सदा संसार दुखै दुख भोग्ने हो सब एक एक मनुले दुखै भरेका सुख कस्तो पाउँछ कार्य जीवन भयो सामीप्य बस्दा हुने राम्रा एक अनेक छन् प्रकृतिमा सम्पूर्ण एउटै बने राम्रा एक अनेक छन् प्रकृतिमा सम्पूर्ण एउटै बने आफ्ना का अनुसार भेट्छ फलती जस्तो गर्यो कामले मान्छे माझ विशेष कर्म भनियो धर्मै हुँदो कर्मले जस्तो संगत गर्छ आज अहिले त्यस्तै बनेको उही आफ्ना जीवन दिव्य वैभव भए उस्तै सबैको हुनी भोक्ता दिव्य शरीर बास गरिदा साक्षी बसेको उही स्वामी ईश्वर एउटा प्रकृतिको भोक्ता भएको पनि हामी साथ शरीर ईश्वर बसे आफै बसेका भए साक्षी दिव्य बनेर लुप्त भगवान बासै बसी जो रहे जसले बुझ्दछ मोक्ष पाउँछ भन्यो सम्बन्ध आत्मा गरौँ जीवात्मा गुण बुझ्न दर्शन गरी
सत्कर्म गर्दै हिँडौ। आफै भित्र रहेछ ज्ञान चकिलो, निष्काम द्वारा बुझौ। बुझ्दै ज्ञान विवेक यो जमिनमा, सर्वत्र श्रद्धा भरौ। प्राणी जे जति छन् र भूमि जलमा, संयोग ज्ञाता उही। पूजा गर्छ बुझेर कर्म पथको, आध्यात्म बुझ्दा उही। यो अस्तित्व रह्यो चराचर सबै, प्राणी सबैका सब। आफैले सब बुझ्नु हो सफलता, पूजा गर्या लौ नभ। जस्तो बन्दछ भक्त चित्त भगवान्, पीडा सबै टर्दछन्। ज्ञाता ज्ञान प्रमाण अध्ययन हो, यी लोक के भन्दछन्। जीवात्मा परमात्मा सब सबै, एक एकले देख्दछ। यो देख्ने मनु विद्यमान पहिले, संसार यो बुझ्दछ। यो देख्ने मनु विद्यमान पहिले, संसार यो बुझ्दछ। देखेको छ हुनेछ वास्तविकता, मान्छे रह्या जीवन। आफ्नो जीवन एक जङ्गल भयो, सोचेर बस्ने मन। यस्तो टार्न विशेष अध्ययन हो, चाहिन्छ आफ्ना घर। यो ब्रह्माण्ड विशाल फाट घर हो, राम्रो नराम्रो छ र। सारा लक्ष्य विशेष प्रश्न मनले, सम्पूर्ण देख्नु अघि। जीवात्मा छ समान बुझ्नु सबले, गन्तव्य पुग्दा पनि। आफै देख्दछ जीव जीव तनमा, सम्पूर्ण हेर्दै भने। हामी एक बराबरी तन भयौ, सर्वत्र प्राणी बने। आत्माको छ सकाम बुझ्नु अहिले, द्रष्टा बनेको भन। आत्मा एक शरीर सूक्ष्म तन हो, मस्तिष्क हो जीवन। देखेको मन बुझ्नु वास्तविकता, जानेर आत्मा पनि। आत्माको रस बुझ्न सक्छ जसले, बन्नेछ द्रष्टा उही। एउटै देख्दछ ब्रह्म भाव सबमा, आफू विवेकी भए। प्राणी यी सब एक देख्छ उसले, आध्यात्म बुझ्नै सके। आत्मा हो अविनाश दिव्य तन हो, श्री सत्यको शाश्वत। आत्मा लुप्त हुँदै हुँदैन पथमा, बन्दैन कहिले झुटा। द्रष्टा शाश्वत बुझ्न सक्छ अहिले, आध्यात्म आत्मा दुवै। आत्मा दिव्य छ दिव्य नित्य गुणले, प्राणी चलेको उसै। यो आकाश भएन लिप्त जसरी, आकाश माथै पनि।
आत्मा एक शरीर भीतर भरियो हो सर्वव्यापी उही। जस्तो दिव्य छ सूर्य को किरण त्यो ब्रह्मांड सारा छरी। प्राणी को सब तेज भर्दछ भने आत्मा भयो बुझ्नु नि। आँखा ज्ञान विशेष साथ भरिए गन्तव्य भेट्ने भयो। ज्ञाता साथ बसेर ज्ञान पढिए संसार बुझ्ने भयो। यो अध्याय सकिन्छ शब्द रसले अध्याय अर्को तल। आफै वर्णन गर्नु लौ थपथपी अध्याय यी अञ्चल। भाषाको रस शब्द शब्द रस हो गीता बनी बोल्दछ। भाषाले मनुमाझ शब्द रसको सौगात सम्झाउँछ। भाषाले मनुमाझ शब्द रसको सौगात सम्झाउँछ।